यत्रो आमाहरू जोडेर खानु नपर्छ के गनायो गाइज धेरै गनाइरहेको छ तपाईँले देखिरहनु भएको छ नि आज यस्तो यस्तो प्र्याङ्क लिएर मैले आएको छु भिडियो एकदमै राम्रो रमाइलो भएको छ तपाईँ सबैले हेर्नुहोला इन्टरटेन गर्नुहोला लास्टमा लाग्नु भयो नि अगाडि यत्रो आमाहरू जोडेर खानु नपर्छ यत्रो आमाहरू जोडेर खानु नपर्छ होइन लिनु जानुपर्ने लिनु जानुपर्ने